नमस्कार, मंग्सी 4 गते हुने आम निर्वाचन लक्षित रातोपाती विशेष बुलेटिनमा स्वागत छ। म दीपा दहाल। हेरौं आजका मुख्य समाचारहरू। प्रतिनिधि सभा सदस्य निर्वाचन तर्फ लमजुङमा दुई हेभीवेट बीच फेरन्त। एमालेका पृथ्वी सुब्बा गुरुङ र गठबन्धनका देव गुरुङ बीच नेक टु नेक दुई प्रतिस्पर्धीले बजेट ल्याएको जस लिने होडबाजी चल्दा मतदातामा भने उत्साह भन्दा निराशा बढी। रूपन्देही दुईबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका रूपसिंह थापालाई हाम्रो नेपाली पार्टीले समर्थन। स्वतन्त्रहरूलाई नै जिताउने आफूहरूको अभियान भएकाले थापालाई मतदान गर्न आग्रह। नवलपरासी बर्दघाट सुस्ता पश्चिममा नमस्कार गर्दै घर दैलोमा सत्ता गठबन्धनका विनोद चौधरी, चोक चोकमा कोर सभा गर्दै जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी, विकास र समृद्धिको पक्षधरलाई मात्र मत हाल्ने स्थानीयको भनाई। गोर्खाको जौबारीबाट माओवादी अध्यक्ष प्रचण्डको सम्बोधन। मंसिर 4 हुने निर्वाचन विकास र शान्तिलाई अघि बढाउने र त्यसलाई रोक्ने बीचको जनमत संग्रह भएको भनाई। राष्ट्रिय एकताका साथै विकास र समृद्धिको भूमिका गोर्खाले खेल्नेमा आफू विश्वस्त रहेको जिकिर। मतदान स्थल र मतदान केन्द्रमा केन्द्रित भएर निर्वाचनमय समाचार सङ्कलन र सम्प्रेषण गर्न पत्रकारहरूलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन तयारीको लगभग अन्तिम चरणमा कर्मचारीको व्यवस्थापन गरेर मतपेटिका सहित मतदान स्थलतर्फ जाने प्रक्रिया भइरहेकाले त्यस्ता विषयमा पनि केन्द्रित रहन सुझाव। आसन्न मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा झापा क्षेत्र नम्बर 5 पुरानै अनुहारबीच प्रतिस्पर्धा हुँदै आफ्नै पक्षमा मतदाता रिझाउँदै एमालेका तर्फबाट अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका तर्फबाट खगेन्द्र अधिकारी। झापा क्षेत्र नम्बर 5 एमाले अध्यक्ष ओली र गठबन्धनका खगेन्द्र अधिकारी सहित प्रतिनिधि सभा सदस्यमा 25 जनाबीच प्रतिस्पर्धा हुँदै एमाले अध्यक्ष ओलीकै कारण केन्द्रीय राजनीतिको मियोका रूपमा स्थापित झापा 5 चुनावी परिणामबारे चर्चा बढ्दो। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा शुक्रबार थरानमा आयोजित चुनावी सभालाई सम्बोधन। जनता समाजवादी पार्टी जसपा मङ्सिरको निर्वाचनपछि पनि राष्ट्रिय पार्टी रहने दावी। लोसपाको दिन दशा बिग्रिएर एमाले छाडेर सत्ता गठबन्धनतिर लागेको टिप्पणी। एमालेसँग लड्न सक्ने हैसियतको पार्टी नै नेपालमा नभएको अध्यक्ष ओलीको दावी। माओवादी लगायत पार्टीका ढाडको बैशाखी टेकेर हिँडेको काङ्ग्रेससँग विचार र सङ्गठन दुवै सकिएको जिकिर। काठमाडौँ क्षेत्र नम्बर 1 गठबन्धनका उम्मेद्वार प्रकाशमान सिंहलाई भोट माग्न फिल्डमै निस्किए नेसपाका अध्यक्ष बाबुराम भट्टराई। गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुने दावी। मङ्सिर 4 गते हुने निर्वाचनका लागि पर्यवेक्षण सम्बन्धी सम्पूर्ण तयारी पूरा भएको निर्वाचन पर्यवेक्षण समिति नेपालद्वारा जानकारी। यसपटकको निर्वाचनमा जेलका कैदीबन्दी र वृद्ध आश्रमका वृद्ध वृद्धाले पनि पहिलो पटक मतदान गर्न मिल्ने व्यवस्था रहेकोले जेल र वृद्धाश्रममा पनि मतदान केन्द्र स्थापना भइरहेको भनाई। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बस्नेत र एमालेका उम्मेद्वार एवं पूर्व मन्त्री शेरबहादुर तामाङ एकअर्कालाई प्रतिस्पर्धी नै मान्दैनन्। आफ्नो पक्षमा माहौल बनाउन निरन्तर चुनाव प्रचारमा खट्दै दुवै पक्ष। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गरेर कालीकोट जिल्लाका 9 स्थानीय तहमा मतदाता शिक्षाका लागि नमुना मतदान कार्यक्रम आयोजना। मतदाताले मतदान गर्दाको गतिविधिबारे सहज ढङ्गले पूर्व जानकारी दिनका लागि कार्यक्रम सञ्चालन गरिएको सूचना अधिकारी धनबहादुर मल्लको भनाई। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रौनक देशभरि उत्कर्षमा पुगेको बेला उम्मेद्वारहरू चुनावी अभियानमा जोडतोडका साथ अघि बढ्दै चितवन 2 भने केही मतदातालाई को उम्मेद्वार रहेको नै थाहा नभएको भनाई। नेता चुनावको बेला आएर आश्वासन मात्रै बाँड्ने तर चुनावपछि फर्केर नआउने गरेको स्थानीयको गुनासो। आजको निर्वाचन विशेष बुलेटिन यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार। We'll be right back.